Sangye chedan tsogye chonamala chanchu bardu dhani kyaso je dagi jinso gebe sonamange dola benjira sangye dubara shu sangye chedan tsogye chonamala chanchu bardu dhani kyaso je dagi jinso gimbe sonamangi dola benjira sangye dubara shu sangye chedan soge chonamala chanchu bardu dhani kyaso je dagi jinso gibe sonamaki dola penjira sangye dubara yu semje damje dewa dam devi gyudan demborai gyuro je dungala da dungala gi gyudan dalawarai gyuro je dungala mebe dewa da me dawarai gyuro je miriya chanda da dhave tanyamla nemba gyuro je apande ansave dhamma rimbo je dagi chevura peme adeshune kari chempe gane yesante kosan toge ngendo sandu solo sashi peche chushin mento tam rirava lingshi nginde ganpadi sangye shindu minte abulvayi tukuna nanda shindu chobara sho guru buddha bodhisattva sapari vararatna mandala buddha mega samudra sparan samaye hu senje namke sampada ruye cheda cheta vara chejon tanamo tebayi chege korolo korondu सम्पूर्ण प्राणीहरूको हित तथा कल्याण था सम्मा सम्बुद्धि ज्ञान प्राप्त गर्ने मनसायको साथमा सद्धम्म देशमा सुनिदिन हुन विनम्र अनुरोध गर्दछु। महायान सूत्र अलङ्कारको धम्म देशना र यस धर्म देशनामा अहिले हामी बुद्ध धम्म भनौँ कि बुद्धको सिद्धान्तका कुराहरूमा हामी आइरहेका छौँ र यस सम्बन्धी कुरा गर्नु पर्दाखेरि भूमि मार्ग अनि फल भूमि मार्ग फल तीनटा कुरालाई यहाँ महत्त्वपूर्ण स्थान दिएको छ। त्यसमध्ये जब हामी भूमिको कुरा गर्छौँ यसमा भूमिबाट चाहिँ हामीले सम्यक दृष्टिको बारेमा परिपक्व हुन जरुरी छ। सम्यक दृष्टिको भूमिमा रहेर अनि मात्रै अपनाएको मार्ग चाहिँ सम्यक मार्ग हुन्छ। अनि मात्रै सम्यक मार्गबाट प्राप्त हुने फल चाहिँ सम्यक फल प्राप्त हुन्छ। त्यसैले महत्त्वपूर्ण कुरा चाहिँ सम्यक दृष्टि हुन नितान्तै जरुरी छ। हामीले कुनै पनि साधना गर्दाखेरि सम्यक दृष्टि साथमा रहेको हुनु पर्नेछ।
र यो सम्यक दृष्टिका कुराहरूको उठान हुँदाखेरि आज यहाँ महायाना सूत्र अलङ्कारले 4वटा बुन्दाहरू प्रस्तुत गरेको छ। बुद्धिस्ट बौद्ध भनेको के हो त? बौद्ध केलाई भनिन्छ? के कुरा मान्यो भने उसलाई बौद्ध भनिन्छ भन्दाखेरि विशेष गरेर अहिलेको अवस्थामा जति पनि बनेका कुराहरू छन्, चाहे त्यो बनेको होस् चाहे त्यो बनाइएको होस्, यी सबै बनेका विषयहरू अनित्य छन्, नश्वर छन्, नासिने खालका छन् भनेर यसलाई जोड दिन्छ बुद्ध धर्मले। दोस्रो कुरा फेरि जति पनि राग, रिस, मोह, लोभ, लालच, ईर्ष्या, डाहा जस्ता क्लेशहरू छन् र यो क्लेशसँग सम्बन्धित अन्य विषयहरू, चाहे त्यो मनको पक्षमा होस् चाहे त्यो भौतिक पक्षमा होस्, जति पनि क्लेशसँग सम्बन्धित छन् त्यो पीडादायक छ भने दोस्रो बुन्दा। तेस्रो बुन्दा जति पनि विषय वस्तुहरू छन् ती विषय वस्तु कुनै पनि अविनाशी पनि छैनन्, अजर अमर अविनाशी पनि छैनन्। मात्रै नभएर हरेक विषय वस्तुहरू अनात्मा पनि छन्। अनात्मा अनात्माको अर्थ यहाँ महायान सूत्र अलङ्कार अनुसार के आउँछ भन्दाखेरि कुनै पनि विषय वस्तुको सत्ता सिद्ध छैन, सत्ता सिद्ध छैन भन्नलाई चाहिँ यहाँ अनात्मा भन्ने शब्द प्रयोग भएको छ। किनकि हरेक विषय वस्तुहरू चाहिँ प्रतीत्य समुत्पादको नियमबाट चलेको हुन्छ अरे। जब प्रतीत्य समुत्पादको नियमबाट चलेको हुन्छ त्यो अर्कोको भर परेरै चलेको हुन्छ अरे। जब अर्कोको भर परेर चलेको हुन्छ त्यसको आफ्नो सत्ता सिद्ध हुँदैन अरे। जब त्यसको सत्ता सिद्ध हुँदैन त्यो स्वभावैले शून्यता हुन्छ अरे। जब त्यो स्वभावैले शून्यता हुन्छ तब त्यसले व्यावहारिक रूपमा काम पनि गरिरहेको, अविरल रूपमा काम पनि गरिरहेको हुन्छ अरे। एकातिर स्वभावैले शून्यता पनि छ, स्वभावैले शून्यता भइरहेको अवस्थालाई नत्यागिकन उत्पन्न विनाश हुने जस्ता काम पनि भइरहेको हुन्छ अरे भन्ने कुरोहरू आयो। त्यसपछि चौथो बुन्दा चाहिँ निर्वाण परम शान्त छ अरे। निर्वाण चाहिँ यस्तो अवस्था हो, त्यो ठाउँ होइन, स्थानको नाम होइन, अवस्था हो यो। निर्वाण यस्तो अवस्था हो त्यहाँ टोटली सबै अशान्तबाट मुक्त भएर रहेको शान्त अवस्था हो रे भन्ने कुरा बौद्ध भने यसलाई भन्छन्। बौद्ध चाहिँ यसलाई भनिन्छ अहिले आएर बुझ्दाखेरि। त्यसैले भगवानको सम्यक मार्गमा यी कुराहरूलाई बुझ्नु छ। यदि हामी साँच्चीकै दुःखबाट मुक्त हुन चाहन्छौँ भने, यदि हामी साँच्चीकै अविरल रूपमा बग्दै आएको आँसुको धारा बन्द गर्न चाहन्छौँ भने, यदि हामी रगतको खोलालाई बन्द गर्न चाहन्छौँ भने, यदि हामी मृत्युको जुन एउटा चाहिँ घटनालाई बन्द गर्न चाहन्छौँ भने यो सच्चाइ बुझ्नु जरुरी छ। अरू कुनै पनि उपाय छैन।
तसर्थ भूमि मार्ग फल गरेर भूमिमा सच्चाइ के हो भन्ने कुरालाई बोध गर्नको निमित्त सम्यक दृष्टिलाई अपनाएर अनि मार्गमा गएर त्यागचित्त उत्पन्न गरेर त्रिरत्नको शरणगमनमा गएर बोधचित्त उत्पन्न गरेर अनि 6 पारामित्र जस्ता ज्ञान सम्भार र पुण्य सम्भारको आय आर्जन गरेर अनि फलको अवस्थामा सम्मा सम्बुद्धका त्रिकाय धम्मकाय सम्भोगकाय निर्मणकायको चाहिँ पदप्राप्ति गर्नु छ। र त्यो पदप्राप्ति गरिसकेपछि महान निर्वाण प्राप्त गरेको हुनेछ। त्यहाँदेखि तपाईँ महासुखी सुखमा रहन सक्नुहुन्छ, कुनै पनि समस्या आउने छैन। पुरुषार्थ पुरा गरेको हुनेछ। र त्यो काम गर्न अहिले मानव चोला नै उपयुक्त छ, अन्य चोलाबाट कठिन छ। मानव चोला नै उपयुक्त चोला हो। उपयुक्त मानव चोला पनि तब हुन्छ जब यो अलिकति स्वास्थ्य केही गर्न सक्ने ताकत भएको बेला, हैन? त्यस्तो अवस्थामा गर्नुपर्छ। भोलि थला परिसकेपछि गर्न चाहेर पनि यति सजिलो छैन। त्यसैले समयलाई दुरुपयोग नगरेर, समयको अनुकूलतालाई नगुमाएर अनि यस अभ्यासमा जुट्नु नै बुद्धिमत्ता हुनेछ। अब हाम्रो अरू घरेसी कामहरू त थुप्रै छन् गर्नुपर्ने। विशेष गरेर गृहस्थी जीवनमा त अन्य काम थुप्रै छन्। बालबच्चा पढाउने, हुर्काउने, अफिस जाने, अब खेती किसान आदि थुप्रै काम छन्। तर त्यो सबै कामहरू चाहिँ यो जुनको लागि मात्रै हो। त्यहाँबाट उता त्यसले तपाईँलाई साथ दिन सक्दैन। तपाईँलाई साथ दिने भनेको त यो अभ्यास हो, साधना हो। त्यसैले ती सांसारिक कामलाई मात्रै महत्त्व नदिएर यस साधनातर्फ पनि हैन चित्तलाई लगाउन जरुरी छ। किनकि भोलि गएर तपाईँलाई मद्दत दिने त यो मात्रै हो। अरू कुरोहरूले तपाईँलाई मद्दत दिन सक्दैन, दिन चाहेर पनि दिन सक्दैन। तसर्थ महायान सूत्र अलङ्कारले चाहिँ यिनै कुरालाई यहाँ बताउन खोजिरहेको छ। र जति पनि बनेका वा बनाइएका छन् ती सबै अनित्य छन्। अनित्य भनेको क्षणिक छन्। क्षणिक भनेको बदलिरहने स्वभावको छ। एकछिन पनि नबसेर, एकछिन पनि नरहेर, अटल नरहेर बदलिरहने स्वभावको छ। त्यसैले क्षणिक छन्। यदि पहिलो क्षण उत्पन्न भएर त्यो तुरुन्तै बदलिएन भने दोस्रो क्षण बदलिएला कसरी? सक्दैन नि त। त्यसकारण कुनै पनि चिज उत्पन्न हुन साथै तत्कालै त्यो नासिन थालिहाल्छ भन्ने कुरालाई बुझ्नु पर्यो। र तिनी कुरालाई लिएर हिजो हामीले यहाँ केही कुराहरू चर्चा गऱ्यौँ। विशेष गरेर बाहिरी वस्तुहरूको चर्चा भयो। र आज चाहिँ भित्री इन्द्रियहरू, हामीसँग भित्री इन्द्रिय 6वटा हुन्छन्। आँखाको इन्द्रिय, नाकको इन्द्रिय, जिब्रोको इन्द्रिय, कानको इन्द्रिय, शरीरको इन्द्रिय, मनोइन्द्रिय गरेर भित्री 6वटा इन्द्रियहरू हुन्छन्। यी 6 इन्द्रियहरूलाई भित्री किन भन्यो होला भन्दाखेरि यसलाई चाहिँ हाम्रो आँखाले देख्न सकिँदैन, त्यसैलाई भित्री भनिएको। यो पेटभित्र भएर भित्री भन्ने त्यो कुरो होइन। आँखाले देख्न नसकिने भएकोले, त्यो धेरै सूक्ष्म किसिमको भएकोले त्यसलाई भित्री भनिएको, भित्री इन्द्रिय भनेको। शरीरभित्र, पेटभित्र भन्ने कुरा होइन यो, होइन? र यो भित्री इन्द्रियहरू पनि उत्पत्ति भएर फेरि कहीँ कतै रहेर अनि अन्तमा नष्ट भएर जाने भन्ने कुरो पनि होइन।
यी भित्री इन्द्रियहरू पनि उत्पन्न हुन साथै तत्कालै यिनीहरू क्षणिक भएर विनाशिने स्वभावको हुन्छन्, नासिने स्वभावको हुन्छन् रे। किन भन्दाखेरि यी इन्द्रियहरू जब यो इन्द्रियहरूले यसको फल पैदा गर्छ, त्यो पनि क्रमशः सँगै हुन्छ नि त। चक्षुर विज्ञान, आँखाको मन, आँखाको मनको उत्पन्न कसरी हुन्छ? रूप देख्ने मन जो हुन्छ त्यो उत्पन्न हुनको लागि त्यहाँ कमसेकम 3टा प्रत्यय, 3टा कारण उपस्थित भएको हुनुपर्छ। र आरम्भन कारण हेर्ने ठाउँ चाहियो, त्यहाँ सही ठाउँ, हेर्न लायक ठाउँ चाहियो। त्यसलाई आरम्भन प्रत्यय भनिन्छ। त्यसपछि अधिपति प्रत्यय दक्पैकेन भनेपछि आँखाको इन्द्रिय सही हुनु पर्यो। त्यसपछि धेमा थाकेन समानान्तर प्रत्यय, त्यहाँ चेतना पनि, मनस्यका चेतना पनि प्रस्तुत भएको हुनु पर्यो। र हेर्ने स्थान र इन्द्रिय र चेतना, यी 3टा कुराको चाहिँ संसर्ग भएपछि चक्षुर विज्ञान रे, अनि आँखाको मन पैदा हुन्छ अरे। जसरी यो आँखाको मन पैदा भएकोले नै त्यसलाई पैदा गर्ने, त्यसलाई उत्पन्न गर्ने इन्द्रियहरू पनि अनित्य छन् भनेर जान्न सकिन्छ। किनकि जब यो आँखाको मन क्षण हुँदै क्रमशः पैदा हुँदै जान्छ, त्यसलाई क्षण पैदा गर्ने हेतु र प्रत्यय पनि क्षणिक भएर आइरहेको बुझिन्छ। भन्दाखेरि त्यसको फलको वास्तविकताको बुझाइले त्यो फललाई उत्पन्न गर्ने कारण बारे पनि बुझिन्छ। तसर्थ र जब त्यो कारण, त्यसलाई उत्पन्न गर्ने कारण स्वयं पनि क्षणिक भएको हुनाले त्यसले उत्पत्ति गर्ने जुन फल छ त्यो पनि क्षणिक भएर गएको हुन्छ अरे। यसरी बुझौँ। या त यी इन्द्रियहरू पनि क्षणिक छन्, नश्वर छन्, उत्पन्न हुन साथ विनाश हुने खालका छन्। किनकि उत्पन्न हुँदै विनाश हुँदै मन, उत्पन्न हुँदै जाने विनाश हुँदै जाने मनको संसर्गमा रहेको हुन्छ। त्यसैले यी भित्री इन्द्रियहरू पनि अनित्य छन्, नश्वर छन्, क्षणिक छन्। किनकि यी इन्द्रियहरू, अब अहिले हामी अलिकति अगाडि बुझौँ है, तपाईँलाई यो भाषा अलिक गाह्रो हुन्छ बुझ्नलाई। अलिकति स्पष्ट सरलसँग भन्नुपर्दाखेरि आँखामा रहेको मनलाई पैदा गर्नलाई एउटा मनको आवश्यक हुन्छ र मनलाई साथ दिने अर्को कारणको आवश्यक हुन्छ। जसरी खोर्सानीको बिरुवा पैदा गर्नलाई खोर्सानीको बिउको आवश्यक पर्यो र त्यो बिउलाई साथ दिनलाई मलजल मान्छेको मेहनतको आवश्यक पनि पर्छ। भने त्यो बिउ जो हो त्यसलाई भनिन्छ हेतु र अन्य कारणहरूलाई प्रत्यय भनिन्छ। यो भाषामा प्रत्यय भनिन्छ। त्यस्तै आँखाको मन पैदा गर्ने हेतु चाहिँ एउटा चेतना मन नै हुनुपर्छ र त्यसलाई मद्दत दिने अन्य अधिपति कारणहरू हुनुपर्छ, अनि आँखाको मन पैदा हुन्छ। जसरी आँखाको मन
जो छ त्यो त्योभन्दा पहिलाको मन र प्रत्ययले गर्दाखेरि आँखाको मन पैदा गर्यो। त्यस्तै गरेर आँखाको इन्द्रिय पनि मनले मद्दत दिएर त्योभन्दा पहिलो क्षणको आँखाको इन्द्रियले पैदा गर्छ। एक अर्काको पूरकको रूपमा रहेको हुन्छ। त्यसैले यहाँ के बताएछ बुद्धले यस सम्बन्धमा के भन्नुहुन्छ त भन्दाखेरि बुद्धले विज्ञानको प्रत्ययबाट नाम रूप पैदा हुन्छ अरे। अब यो तपाईले भवचक्रको कुरा थाहा हुनुपर्छ। भवचक्र हैन, नामसेकी केन्गी मिङसुक विज्ञान प्रत्ययबाट नाम रूप पैदा हुन्छ भनेर चाहिँ भगवानले आज्ञा भएको छ। नाम भनेको मन भयो, रूप भनेको भौतिक रूप भयो। जब हाम्रो मन आमाको गर्भमा पहिलोपल्ट बास बस्छ त्यही मनले चाहिँ अनि नाम रूप पैदा गर्छ अरे। नाम भनेको मन हो, वास्तवमा नाम भनेको वास्तवमा मन हो। अनि अहिले यहाँ हरि कृष्ण राम के भने नामहरू किन यो त मन होइन किन नाम भन्यो भन्दाखेरि त्यो पनि यस्तो हो। मन नाम भनेको यो भाषा मनलाई भनिन्छ किनकि नमति नाम ए फलाना भनेर उसको नाम काटेर बोलायो भने त त्यो मान्छेको मन यसले तानिन्छ नि त, यसले चाहिँ झुकिन्छ नि त। हो जसरी मन यस्ताबाट झुकिन्छ त्यही भएर अनि उसको नामलाई पनि नाम भन्ने नाम राखेको हो। तसर्थ यहाँ विज्ञान, फेरि विज्ञान भने बुद्धको भाषा हो। अब हामीले ठेट नेपाली भाषामा यसलाई मन, अहिले हामी मन भनौँ, मन भन्न सकिन्छ। मनबाट नाम रूप पैदा हुन्छ अरे। तसर्थ भगवानले पनि त्यही कुरा आज्ञा भएको छ। र अहिले यो महायान सूत्र अलङ्कारले के बताउँछ भन्दाखेरि चाहिँ हामी जति पनि देख्छौँ सुन्छौँ मनमा भनेर ठान्दछौँ जति पनि यी छन् सबै कुराहरू चाहिँ मनकै कारणले भएको हुन्छन् भनेको छ। मन बिना केही पनि हुन सक्दैन, मनकै कारणले भइरहेको हुन्छ। हामीले जे कुराहरू देखिरहेका हुन्छौँ, जे कुराहरू सुनिरहेका हुन्छौँ, जे कुराहरू हामीले भोगिरहेका हुन्छौँ यसको पछाडि मनको ठुलो हात छ रे। मनबाटै यी कुराहरू चाहिँ चलिरहेका हुन्छन् रे। अरू पनि केही छन् तर प्रमुख यसलाई परिचालन गर्ने प्रमुख चाहिँ मन नै हो रे भनेर भगवानले चाहिँ मनको शिक्षामा जोड दिनुभयो, न कि बाहिर भौतिक कुराहरूमा हैन। समस्या पनि यही मनमा छ, समाधान पनि यही मनमा छ भनेको सबै चाहिँ मनबाटै भइरहेका जानुपर्छ। किनकि यसको कारण छ जब मन शुद्धतातर्फ तानिन्छ तब बाहिरी हेराइ सुनाइ भोगाइमा पनि शुद्धता आउँदै गएको पाइन्छ। जब मन अशुद्धतातर्फ तानिन्छ अनि हाम्रो हेराइ सुनाइ भोगाइ पनि त्यस्तै किसिमले त्यहाँ भएको पाइन्छ। त्यसैले मनबाटै प्रेरित भएर चाहिँ हामीले सुनिरहेका हुन्छौँ, देखिरहेका हुन्छौँ, भोगिरहेका हुन्छौँ। त्यसकारण मन नै प्रमुख छ अरे। एउटा सानो उदाहरण, मनले कसरी गेम खेल्छ यो सानो उदाहरण हैन। कुनै एउटा तरल पदार्थलाई राखेर हेरौँ रे। अब यो महायान सूत्र अलङ्कारले बताएको उदाहरण, कुनै एउटा तरल पदार्थ चाहे त्यो पानी होस् अथवा के होस्, तरल पदार्थ एउटा बटुकोमा पानी राख्नु। अब पानी एउटा बटुकोभरि पानी राखेर चाहिँ छलोकका प्राणीहरूले त्यहाँ एकैपल्ट हेर्दाखेरि त्यहाँ 6 किसिमका दृश्यहरू त्यहाँ देखिन्छ। एक नासमा देखिँदैन।
त्यही बटुकोमा रहेको पानीलाई यदि प्रेतले हेर्दाखेरि उसले पानी देख्दैन, उसले त्यहाँ पिप रगत देख्छ। उसले देख्ने मात्र होइन, स्वाद पनि उसले त्यही पाउँछ। त्यो पिउँदाखेरि अनुभव पनि पिप रगतकै हुन्छ। भने त्यसैले फेरि देवताले हेऱ्यो भने अमृत देख्छ, स्वाद पनि अमृतकै हुन्छ त्यस्तो। फेरि त्यही पानीलाई अब माछाहरूले हेऱ्यो भने घरको रूपमा देख्छ। त्यही पानीलाई नर्गलोकको प्राणीहरूले हेऱ्यो भनेदेखि तामा पगालेको झोल पक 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 पग्लिरहेको होइन, त्यस्ता झोलहरूको रूपमा उसले देख्छ। त्यहीलाई फेरि मान्छेले हेऱ्यो भने पिउने पानीको रूपमा देख्छ। भन्दाखेरि मनले कसरी गेम खेल्दो रहेछ भन्ने कुरा पनि त्यहाँ स्पष्ट हुन्छ। र सानो किस्सा म तपाईँलाई सुनाउन चाहेँ। कुनै दुईजना प्रेम र प्रेमिकाहरू थिए, प्रेमी र प्रेमिका थिए। प्रेमीले प्रेमिकालाई एकदमै माया गर्थ्यो, अत्याधिक माया गर्थ्यो, चाहेको भन्दा बढी नै माया गर्थ्यो उसले। तर एक दिन अचानक प्रेमिकाको देहान्त हुन्छ र ती प्रेमी शोकाकुल भएर प्रेमिकाको त्यो मरेको मुर्दालाई उठाएर शमशान घाटमा लिएर जान्छ। उसले तुरुन्तै त्यसलाई सतीगति गरिहाल्न सक्दैन। ऊ एकछिन एकदमै रोएर बिलौना गरेर बस्छ। अब त्यो नजिकै प्रेमिकाको लास छ, मुर्दा सब लागेको छ। र त्यो लास खाने भनेर एउटा बाघ पनि त्यहाँ आएर बस्छ। र त्यस नजिकै एउटा कुटीमा एकजना तपस्वी पनि त्यहाँ हुन्छन्। र त्यो प्रेमिकाको लास सब जो छ, मुर्दा जो छ, त्यसप्रतिको त्यो तीनजना व्यक्तिको हेराइ फरक हुन्छ। बाघले कसरी हेर्छ, यो मेरो त खाने आहारा हो नि, मैले खाने मासु हो नि भनेर हेर्दछ। शरीरको अपवित्रताप्रति सचेत भएको त्यस तपस्वीले शरीरलाई एउटा दुर्गन्धित थैलोको रूपमा हेर्छ। शरीरको 9वटा प्वाल दुलो, कुनै पनि प्वालबाट पवित्र चिज आएको उसले पाउँदैन। जस्तो उसले एउटा त्यो अपवित्रताको रूपमा हेर्दछ। भने त्यही लासलाई हेर्ने उसको प्रेमीले चाहिँ शुद्ध सफा रूपमा हेरिरहेको हुन्छ। वास्तवमा त्यो लास हो कि खाने आहार हो कि दुर्गन्धित तत्त्व हो कि अथवा शुद्ध हो भन्ने कुरा चाहिँ त्यो तीनजनाको हेराइको मनले त्यो गेम भिन्न किसिमले त्यहाँ खेलिरहेको हुन्छ। त्यसैले अहिले हामीले जे देख्छौँ, जे भोग्छौँ, जे सुनिरहेका छौँ, यो सबै मनले गेम खेलिरहेको हुन्छ। तपाईँलाई मनले खेलाइरहेको हुन्छ। तपाईँ त्यसको पछि विवश भएर भागिरहनुहुन्छ भएको हुन्छ। तसर्थ यी कुरालाई बुझेर अनि अब यसमा यो ठुलो एउटा विद्वानहरूको एउटा चाहिँ घम्सा घम्सी वाद विवाद आएको छ यो विषयलाई लिएर कि एउटै कचौराको पानीलाई हेर्दाखेरि नर्गले अर्कै देखिने, प्रेतले अर्कै देख्ने, पशुले अर्कै देख्ने, स्वर्गकाले अर्कै देख्ने, मान्छेले अर्कै देख्ने। त्यो हो के भन्दाखेरि केही विद्वानहरूले के भन्छन्, त्यो छवटै कुरा सही हो। नर्गलोकको व्यक्तिले तामा पगालेको झोल देख्यो भने त्यो पनि सही हो। प्रेतलोकले त्यसैलाई पिप देख्यो त्यो पनि सही हो। पशुले कुनै माछा आदिले यो बस्ने घरको रूपमा देख्यो त्यो पनि सही हो। स्वर्गकाले अमृत देखि त्यो पनि सही हो। भने मान्छेले पानी देखि त्यो पनि सही हो। छवटै पदार्थ त्यहाँ सही हो, देखिएको सही हो। अनि किन भिन्न देखियो भने आफ्नो कर्मले देखिएको भिन्न देखिएको हो। देखेको त छवटै देखेको चाहिँ पक्कापक्की देखिएको हो भन्ने विद्वानहरूको भनाइ एउटा पक्ष छ। र अर्का के विद्वानले के भन्दछ भन्दाखेरि चाहिँ अहिले
बुद्धको उत्पन्न भएको त मान्छेको चोलामा हो। बुद्ध त मान्छेको चोलामा उत्पन्न हुनुभएको, जन्मनु भएको हो। धम्म देशनाहरू पनि मान्छेको भाषामै बढी प्रयोग गरेर धर्म देशना गर्नुभएको छ बुद्धले। सारा कुराहरू मान्छेलाई नै जोड दिएर गरेको देखिन्छ भने मान्छेको हेराइबाट पानी मात्रै सही हो, अरू हेराइ सही होइन भन्ने विद्वानहरू पनि छन् हैन। तथा बोर्डका विद्वान अनि केही विद्वानले त्यस्तो भन्छन्, यदि छवटेको हेराइ सही हो भने छवटेको हेराइको जुन चाहिँ दृश्य छ नि, पानी, पिप, पक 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 उम्लेको अब तामा पकालेको झोल, अमृत सही हो भने एकजना व्यक्तिले एक कचौरा पानी खाँदाखेरि त्यो छवटै कुरा खाएको हुनु मान्नुपर्ने हुन्छ। उसले एक कचौरा पवित्र पानी खान गाह्रो परेको हुन्छ, उसले त्यो कचौरा पानी खाँदाखेरि पिप पनि खाएको हुनु पर्यो, अमृत पनि खाएको हुनु पर्यो, तामा पकालेको भक्क पकालेको झोल पनि खाएको हुनु पर्यो, यस्तो कुराहरू। त्यसैले मान्छेको हेराइलाई नै प्रमुख भूमिका दिएर मान्छेको हेराइ पानी त्यो पक्का हो, अरू बाँकीहरू चाहिँ झुटा हुन् भनेर भन्ने विद्वानहरू पनि छन्। देवताको आफ्नै हेराइ, देवताको हिसाबले अमृत सही हो, अरूको हेराइ चाहिँ झुटा हुन् भनेर बुझ्नु पर्यो। यसरी भन्नेहरू पनि छन्। जोस् त्यो सबै चाहिँ एउटा चाहिँ मनले खेलेको एउटा गेम हो त्यो हैन। हाम्रो जीवन पनि यो घटनाहरू घटिरहेका हुन्छन्। कुनै एउटा मान्छेलाई कसैले मन पराउँछ, कसैले मन पराउँदैन। तपाईलाई कसैले एकदमै प्रशंसा गरेको पनि होला हैन। तपाईले अरूले गुण लाउनु भएको छ भने अब गुण पाएका व्यक्तिहरूले तपाईलाई प्रशंसा गर्ला। तपाईदेखि अलिकति अप्ठ्यारो महसुस भएको व्यक्तिले तपाईको निन्दा पनि गर्देला हैन। निन्दा गर्ने व्यक्तिको अगाडि त तपाईले एकदमै डरलाग्दो रूपमा देख्छ उसले। प्रशंसा गर्ने व्यक्तिहरूको अगाडि तपाईलाई राम्रो रूपमा देख्छ उसले। तपाईँ हो के कुरो यसरी आएको। त्यस कारण यो सब हाम्रो जीवनमा पनि घट्छ। त्यस कारण यो सबै मनले चाहिँ त्यो गेम खेलिरहेको हुन्छ। हामीले यो चाल पाएको हुँदैन। तसर्थ अनि अब यहाँ एउटा कुरा आयो, नयाँ कुरा। कुनै पनि वस्तु, विषय वस्तुले उत्पन्न गर्दाखेरि त्यो 14 कुराहरू लागू भएको हुनसक्छ। 14 अवस्था कुराहरू लागू भएर नै उत्पन्न भएको हुनसक्छ अरे भनेर यो कुरा यहाँ आयो। जस्तो मान्छेको जन्मलाई लिएर हामीले भन्न सकिन्छ। मान्छेको जन्म, हाम्रो जुन शरीर जन्म हुन्छ नि आमाको कोखभित्रबाट सुरु हुन्छ। यो बन्ने फङ्सनहरू चाहिँ आमाको पेटभित्रबाट सुरु भइरहेको हुन्छ हैन। अनि बनिसकेपछि 9 महिना कति पुगेपछि त जन्मिने हो नि त मान्छे त। त्यस्तै एउटा मान्छेको उत्पत्तिको कुरालाई लिएर हेर्ने हो भने सबभन्दा पहिला आमाको कोखभित्रै नाम रूप बन्दछ हैन। अब यसमा बुद्ध धर्मले पूर्व जन्मको कुराहरू पनि मानेको छ। पूर्व जन्म हुन्छ कि हुँदैन, मतलब भएको थियो कि थिएन, अब उपरान्त अर्को चला हुन्छ कि हुँदैन भन्ने कुराहरू पनि उठ्यो। अब कुरा आयो। कतिले भन्छन् अर्को चोला छैन, मरेपछि डुमे राजा, मरेर गएर को फर्केर आएको छ भन्ने कुराहरू पनि हामीले यता कता भन्ने गरेका सुनेका छौँ। कतिले भन्छन् हैन मरेपछि अर्को चोला पनि हुन्छ, अजर अमर आत्मा भन्ने एउटा छ, मरिसकेपछि यो फुत्त सरेर अर्को चोला धारण गर्छ। जसरी तपाईँले त्यो पुरानो लुगा खोलेर नयाँ लुगा हैन लाउनुहुन्छ, त्यसै गरी यो आत्माले पनि पुरानो चोला छोडेर नयाँ चोला ग्रहण गर्छ।
भन्नेहरू पनि छन्। कतिले भन्छन् त्यसमा आत्मा छैन, सबै ईश्वरले बनाएको हो, परमेश्वरले बनाइदिएको हो, उहाँकै हातमा छ, अर्को तोरा लिने हो नहो उसै हातमा छ भनेर चाहिँ एउटा जिम्मा दिएर पन्छिने त्यस्तो भने पनि छ। भने भगवानले चाहिँ यसलाई के भन्नुहुन्छ त? भगवान सम्यक् बुद्धले, भगवान सम्यक् बुद्धले चाहिँ त्यस कुनै पनि भनाइलाई उहाँको सहमत छैन। कुनै अविनाशी चिज अजर अमर आत्मा शरीर जाने कुरालाई पनि सहमति भएन। कुनै एउटा सर्वश्रेष्ठ कसैले बनाएको भन्ने कुरा पनि सहमति हुनुहुन्न भगवान बुद्ध। भगवान बुद्धको भनाइ चाहिँ एक किसिमले यसमा दुईवटा कुरा अहिले हामी अर्को चोला कसरी हुन्छ भन्ने कुरा पहिला हामीले अलिकति बाहिर हिसाबले बुझौँ, अनि बुद्धको भनाइसँग मेल खान्छ त्यो कुरा। अर्को चोला कसरी हुन्छ, अर्को चोला हुन्छ मरेपछि अर्को चोला छ कि छैन भन्ने कुरामा चाहिँ एउटा लाटो हिसाबको बुझाइ एउटा हुन्छ, अनि एउटा चाहिँ प्रमाण प्रस्तुत गरेर एउटा बौद्धिक स्तरको बुझाइ एउटा हुन्छ। लाटो किसिमको बुझाइ भनेको चाहिँ तपाईँ आफ्नै जीवनमा पनि तपाईँले भोगिसकेको छ, यी कुराहरू तपाईँ आफैले पनि भोगिसक्नु भएको छ। तपाईँ आफैले पनि कतिपय काम गर्न तपाईँलाई सजिलोसँग गर्न सक्नुहुन्छ, तपाईँ त कतिपय काम गर्न तपाईँलाई गाह्रो हुन्छ, कतिपय कुरा मनमा राख्न तपाईँलाई सजिलो हुन्छ, कतिपय कुरा तपाईँले मनमा राख्न सक्दैन। यसले पनि पुष्टि गर्छ कि पूर्वजन्म पहिलाको जन्म थियो। जुन कुरा तपाईँले पूर्व जन्मदेखि अपनाउँदै आइरहनु भएको छ त्यो कुरा यो जन्ममा पनि गर्न सजिलो हुन्छ। जुन कुरा पूर्व जन्ममा तपाईँले गर्नुभएको छैन, यो जन्ममा बिल्कुलै नयाँबाट सुरुवात गर्नुपर्छ, त्यो तपाईँलाई गाह्रो हुन्छ सुरुमा। यसले पनि होइन अर्को जुन थियो भन्ने कुराहरू चाहिँ यसो बुझ्न सकिन्छ। सपनाको हिसाबले पनि केही कुराहरू हामीले लाटो हिसाबले अन्दाजी भरमा भन्न सकिन्छ कि अर्को चोलाहरू थियो, किनकि हामीले सपनामा यो जुनीमा कहिल्यै पनि नभेटेको व्यक्ति, कहिल्यै पनि नपुगेको ठाउँमा हामी पुगिरहेका हुन्छौँ। प्रायः सपनामा यो आइरहन्छ हामीलाई। यसले पनि थाहा हुन्छ कि अर्को चोला थियो भनेर। अर्को पनि एउटा प्रमाण छ, साना दुधे बालक, दुधे बच्चा जन्मेर 2 महिना 3 महिना पुगेको बच्चाहरू र यसो त्यहाँ उसलाई सुताएर राखेको ठाउँमा त्यो बच्चाहरू कहिले झसङ्ग झस्केर मुसमुसमा हाँस्ने गर्छन्। त्यो हाँस्ने कारण छ, उसले बोल्न सक्दैन। त्यो कारण चाहिँ पूर्वजन्मको घटनासँग बढी सम्बन्ध भइरहेको हुन्छ। जस्तो गाईको बाछा, भैँसीका पाडाहरू जन्मन साथै उसले जान्दछ कि आमाको दुध कहाँनिर छ भनेर। ऊ आफै उठेर त्यो दुधको दुध आउने थुन उसले पत्ता लगाउँछ। यसले पनि थाहा हुन्छ कि पूर्वजन्म थियो भनेर। एउटा लाटो हिसाब किताब यो भयो। अर्को लाटो हिसाब किताब चाहिँ पूर्वजन्म छ भनेर भन्दाखेरि चाहिँ धेरै मान्छेहरू अहिले छन् ठाउँ ठाउँमा। त्यसबारेमा एउटा किताबै लेखिएको छ। त्यसमा एउटा पन्जाबको घटना यहाँ प्रस्तुत गरिएको छ। पन्जाबको एकजना केटी मान्छेको घटना। उनको 3 चोलाको बाबुआमा जीवितै भेट्न सफल भइन् उनले। यो जुनीको योभन्दा पहिले दिनको 3 जुनीको बाबुआमा उनले भेट्न सफल भइन्। कुनै बेला उनी चाहिँ एउटा ठुलो एक्सिडेन्टमा परेर उनको देहान्त भएको थियो। त्यसपछि फेरि त्यस्तै घटना भयो, त्यसपछि देहान्त भयो। अहिले आएर चाहिँ उनको फेरि जन्म भएपछि उनले ती पहिला जुनको बाबुआमालाई याद गर्न सकिन्। बाबुआमालाई मात्रै याद गरिन्, उनी बस्ने घर ठाउँ थलो सबै पत्ता लगाइन्। यस्ता कुरा त अहिले पनि छन्। यसले पनि पुष्टि गर्छ कि पहिला चोला थियो भनेर। अब यो त अब लाटो हिसाबले को भनाइ हो। त बौद्धिक स्तरले त यी कुराहरू तुरुन्त मान्ने कुरा आएन। बौद्धिक स्तरले भन्नुपर्दाखेरि चाहिँ त्यहाँ प्रमाण प्रस्तुत गर्नुपर्छ। प्रमाण देखाउ गरेपछि मात्रै त्यहाँ स्वीकार्न सकिन्छ कि अर्को चोला छ भनेर। यसमा चाहिँ बौद्ध विद्वानहरूले
एउटा ठोस प्रमाण के प्रस्तुत गरिएको छ भन्दाखेरि हरेक विषयवस्तुहरूको आफ्नै कारण हुन्छन्, त्यसलाई उत्पन्न गर्ने आफ्नै कारणहरू हुन्छन्। यो कुरा त प्रश्न छ हैन? खोर्सानीको बिरुवाको बिउ खोर्सानीमा हुनु पर्यो, स्याउको बिरुवाको बिउ स्याउकै अब बिउ हुनु पर्यो भन्ने कुराहरू। त्यस्तै हामीसँग एउटा मन भन्ने चिज छ, मन, र यो मनको बिउ चाहिँ मनै हुनुपर्छ। अन्य भौतिक कुराहरूले मनलाई उत्पन्न गर्न सक्दैन, अन्य भौतिक तत्त्वहरूले मनलाई उत्पन्न गर्ने सहयोगी काम गर्न सक्छ, तर मनको बिउको भूमिका निभाउन सक्दैन। तसर्थ मनको बिउ चाहिँ मनै हुनुपर्छ। भनेपछि जब हामी आमाको कोखमा बास बस्दाखेरि जुन क्षण, जुन पहिलो क्षणको मन जो छ, त्यो क्षणको मन पैदा गर्ने मन बिउ पनि मनै हुनुपर्छ। त्यो मन चाहिँ पहिलो जुनको हुनुपर्छ। होइन भने मनको बिउ के हो त? अहिले कतिले भन्छन् ब्रेन सिस्टमबाट, मगजको फङ्सनबाट मन पैदा भएको, मनको एउटा तरङ्ग पैदा हुन्छ भन्ने अहिलेका हाम्रा केही वैज्ञानिकहरूले भनिरहेका छन्। तर यो कुरा त फेल खाइसक्यो। किनकि हाम्रा बौद्ध साधक साधिकाहरू राम्रै साधना गरेर निपुणता हासिल गरेका साधक साधिकाहरूको मृत्यु हुने अवस्थामा ध्यानमा बसेर मृत्यु भएको देखिन्छ। त्यो ध्यान लामो हुन्छ, 3 दिन 4 दिन 5 6 दिन 7 8 9 दिन 12 दिन 16 17 दिन पनि हुनसक्छ। त्यस्तो समाधि ध्यानमा रहेर मृत्यु वरण गर्दाखेरि अहिलेका मेडिकल साइन्सले गएर त्यहाँ चेक गर्दाखेरि उनीहरूको शरीरबाट उनीहरूले प्राण पाएन। मुटु बिल्कुलै बन्द थियो, मुटुको धड्कन थिएन, नाडीहरू कुनै पनि चलेको थिएन, ब्रेनको फङ्सन टोटली बन्द थियो, तर उनीहरू ध्यानमा थिए। यसलाई परीक्षा गरिसकेको छ। त्यसकारण यो शरीरमा यस्तो एउटा कुरा छ जो मगज, मुटुको धड्कन, सास भन्दा पनि अर्को एउटा कुरा पनि छ, त्यो हो मन भन्ने कुरा आयो। त्यसैले मन भनेको चाहिँ मात्र सास, मात्र मुटुको धड्कन, मात्र मगजको फङ्सनबाट मात्रै, त्यसको तरङ्ग मात्रै होइन। त्यसकारण अब मनको बिउ मनै हुनुपर्छ भनिसकेपछि अब आमाको कोखमा पहिलो क्षणमा रहेको मनको बिउ पनि मनै थियो भन्ने कुरा पुष्टि हुन्छ। जब यसरी पूर्व जन्म पुष्टि भयो भने अब भावी जन्म पनि पुष्टि गर्न त्यति गाह्रो छैन। त एवं प्रकारले अनि भगवानको सम्यक मार्गमा अनि अर्को चोला हुन्छ भन्ने कुरा आयो यहाँ। अर्को चोला कहिले हुन्छ, कहिलेसम्म हुन्छ अर्को चोला भन्दाखेरि जबसम्म अर्को चोला उत्पन्न गर्ने हेतु प्रत्यय कायम रहन्छ तबसम्म भइ नै रहन्छ। अर्को चोला उत्पन्न गर्ने हेतु प्रत्यय के हो? कर्म र क्लेश हो। कर्म र क्लेशले जबसम्म हाम्रो मनमा रेथानी भएर बास बसिरहन्छ र त्यसले अर्को चोला पैदा गरिरहन्छ। जुन दिन यो कर्म र क्लेश सदाको लागि नष्ट भएर गयो, अर्को चोला पनि बन्द भएर गयो भन्ने कुरा यसरी आइरहेको छ। तसर्थ अब यसरी जब हामी आमाको कोखमा हाम्रो जन्म हुन्छ, आमाको कोखमा हामी बास, अब जन्म अलिकति अप्ठ्यारो होला नेपाली भाषामा, बास बसेका हुन्छौँ, आमाको पेटमा हामी बास बसेका हुन्छौँ।
त्यति बेला मनबाट नै अनि नाम रूप अहिलेको हाम्रो इङ्ग्लिस भाषामा इम्ब्रियो भन्छ नि। बच्चा पेटमा भइसकेपछि 7 दिनको अवस्था कस्तो हुन्छ, 1 हप्ताको अवस्था कस्तो हुन्छ, 2 हप्ताको अवस्था हेरि अहिले त पुरै हेर्ने हुन्छ हैन, भिडियोबाट पुरै हेरिन्छ। त्यस्तो नाम रूप त भर्खर बनेको त्यो भौतिक रूप जस्तो हैन। अब यता हिन्दूहरूले पनि भन्छन् विष्णुको 10 अवतार जस्तै गरेर पेटभित्र बच्चा पनि 10 अवतार पार गरेको हुन्छ। सुरुमा मत्स्य अवतार, पहिला माछा जस्तै रूप धारण गर्छ भनिन्छ हैन। त्यसपछि अनि वराह अवतार, अनि सुँगुरको टाउ जस्तो भयो। यसो गरेर चाहिँ अनि 10औँमा चाहिँ अनि मान्छेको पूर्ण रूप बनेको हुन्छ पेटभित्र भन्ने कुराहरू भन्दछन्। अनि तिनै कुरा लिएर बौद्ध तन्त्रहरूमा पनि यदाकदा त्यो कुराहरू उल्लेख भएको देखिन्छ। तसर्थ जब हामीले आमाको कोखमा हामी बास बसेका हुन्छौँ, त्यहाँ चेतना र भौतिक शरीरको विकास हुने क्रम भइरहेको हुन्छ, जसले भगवानको भाषामा नाम रूप भनिन्छ। नाम भनेको चेतना भयो, रूप भनेको भौतिक शरीर भयो। र यो नाम रूपी जुन नाम रूप जो छ, यसको रूपलाई चाहिँ रूपले नै पैदा गर्छ र चेतनाले त्यसलाई सहयोग दिन्छ भने चेतनालाई चाहिँ पहिलेको चेतनाबाट पैदा गर्छ र रूपले त्यसलाई सहयोग दिन्छ। यसरी त्यो चाहिँ बनेको हुन्छ आमाको पेटमा हुँदाको नाम रूप। एवं प्रकारले जब पहिलो क्षण आमाको कोखमा बास बसिसकेपछि पहिलो क्षणबाट त्यो विकसित हुने क्रममा दोस्रो क्षण तेस्रो क्षणमा त्यो त बदलिने जान्छ क्यारे। यसरी बदलिने जाने क्रममा त्यहाँ पनि फेरि हेतु प्रत्ययले काम गरिरहेको हुनुपर्छ। भन्नुको तात्पर्य सबभन्दा यहाँ आमाको कोखमा बास बस्नु भन्ने अर्थ चाहिँ यही भयो। त्यसपछि त्यसलाई विकसित गर्दै लाने हेतु हुन्छ। फेरि विकसित गर्दै लाने हेतु चाहिँ 4वटा हेतुहरू यहाँ बताएको छ महायान सूत्र अलङ्कारले। जब तपाईँ आमाको कोखमा बास बस्नु भएको थियो, तपाईको शरीरलाई विकास गर्ने चाहिँ 4वटा हेतु, 4वटा विकास गर्ने तत्त्वले विकास गर्दै लगिएको हुन्छ। सबभन्दा पहिला आँखा इन्द्रिय छ, जुन इन्द्रियहरू छन्, यसको विकास हुने क्रम जारी रहेको हुन्छ। इन्द्रियको विकास हैन। त्यसपछि रूपान्तरित विकास। रूपान्तरित विकास भनेको चाहिँ राग, रिस, मोह, लोभ, लालच जस्ता कुराहरू को पनि त्यही हिसाबले विकास भइरहेको हुन्छ। जस्तो भित्र लोभ धेरै भयो भने लोभ यहाँ आँखाले हेऱ्यो भने बाहिर अर्कै देखिन सकिन्छ। भित्र रिस धेरै विकसित भइरहेको छ भने रिसालु आँखाले हेऱ्यो भने बाहिर रूप फेरि अलिक फरक देखिन्छ। भित्र मोह धेरै भइरहेको छ भने मोहले ग्रसित भएको आँखाले हेऱ्यो भने बाहिर फेरि अलिक फरक देखिन्छ। यस्तो किसिमले पनि फेरि भित्रको विकासले बाहिरको हेराइ फरक फरक किसिमले उदाउँदै जान्छ। अनि परिपाकको विकासबाट चाहिँ आमाको कोखमा बास बसेदेखि सुरु गरेर अन्तिममा वृद्ध अवस्थासम्म हैन सञ्चालन भइरहेको हुन्छ, विकास हुँदै हैन। त्यस्तै
अब यो क्रम जन्म त्यहाँ कर्मको पनि ठुलो हात हुन्छ। खराब कर्मको कारणले अनि अधोगतिमा लैजान्छ, या राम्रो पुण्य कर्मको कारणले सुगतिमा लैजान्छ। अधोगति भनेको दुर्गति, खराब कर्मले दुर्गति, राम्रो कर्मले सुगतिमा लान्छ। कतिपय फेरि कर्मले दुर्गतिको भोग गरिसकेपछि फेरि सुगतिमा पुर्याइदिने कर्महरू त्यस्तो पनि हुन्छन्। कतिपय फेरि आफ्नो इच्छा बमोजिम उत्पन्न गर्ने कुनैले के अब ध्यानहरू प्राप्त भएपछि ध्यानको शक्ति प्रयोग गरेर आफूले चाहे बमोजिम अब केही विषयवस्तुहरू उत्पन्न गर्न सक्ने हिसाबले पनि आफू त्यसरी उत्पन्न भएको देखिन्छ। कतिपय चाहिँ फेरि आफूले उत्पन्न गर्न नसक्ने, अरूले उत्पन्न गर्न चाहिँ आफ्नो वशमा पार्न सक्ने, त्यो हिसाबले पनि उत्पन्न भइरहेको देखिन्छ। कतिपय चाहिँ उत्पन्न जन्मेको ठाउँमा एक ठाउँमा, बाँकी चोला चाहिँ अर्को ठाउँमा पुगेर चाहिँ बिताउनु पर्ने, त्यो पनि कर्मकै खेल हो। त्यसरी पनि त्यो आइरहेको हुन्छ। कतिपय उत्पन्न हुनसाथ बिउ समेत उत्पन्न भएको हुन्छ। बिउ समेत पहिलो जुनीले यो जुनीमा पुर्यायो, यो जुनी उत्पत्ति गर्यो, फेरि यही जुनी फेरि अर्को जुनीमा पुर्याउने बिउ बन्छ। जस्तो पञ्चखण्ड, पहिला जुनी कर्मले यो जुनीमा ल्यायो, अब यो जुनीको पञ्चखण्ड फेरि आफू स्वयं बिउ बनेर अर्को चोला पैदा गर्छ यसले। त्यस्तो पनि हुन्छ। कति चाहिँ बिउ बिना नै रहेका हुन्छन्। जस्तो अरहत्तहरू भए, जिउँदो अरहत्तहरू, उनीहरूले फेरि अर्को चोलामा पनि बिउ उनीहरूको हुँदैन, बिउ बिना रहेकाहरू पनि हुन्छन्। कतिपय चाहिँ फेरि ध्यान समता ध्यानको उच्च कोटि हासिल गरेर विभिन्न रीति सिद्धि देखाउने, त्यो पनि एउटा उत्पन्न गरेकै हो, त्यस्तो पनि हुन्छ। त्यसकारण जति पनि उत्पन्न भएका छन्, जति पनि जसरी जे कारणले पनि जो उत्पन्न भएका छन्, उत्पन्न भए जति तिनीहरू क्षणिक छन्, परिवर्तनशील छन्, बदलिदो स्वभावका हुन्छन् रे। बुझौँ, किनकि तिनीहरू आफ्नै हेतुबाट उत्पत्ति हुन्छ। किनकि त्यसलाई उत्पन्न गराउने हेतु स्वयं पनि क्षणिक भएकोले त्यसले उत्पत्ति गरेको कुरो पनि क्षणिक नै हुनुपर्छ। भगवानको सम्यक मार्गको सम्यक दृष्टिले हेर्दाखेरि यदि कुनै परमात्मा ईश्वर जे नाम दिए पनि त्यस्ता कोही नित्य अविनाशी छन् भने त्यसले उत्पत्ति गरेको कुरो पनि अविनाशी नै हुनुपर्छ। यदि त्यसले पैदा गरेको जगत नश्वर छ भने त्यो पनि नश्वरै हुनुपर्छ। बुद्धको सिद्धान्तमा यो कुराहरू प्रयोग हुन्छ। तसर्थ आफू चाहिँ अविनाशी, आफूले पैदा गरेको चाहिँ नाशवान भन्ने कुरा हुँदैन। फेरि यहाँ त अर्को पनि कुरा आउँछ, प्रश्न एकदम आउँछ। यदि अविनाशी भयो, यदि कोही अविनाशी सर्वशक्तिमान कोही छ जसले यो चाहिँ जगतको सृष्टि गर्यो, त्यस्तो एउटा
सुपर बिङ भन्नु के भने त्यो सर्वशक्तिमान कोही छ भने त्यसले चाहिँ भव संसार जगतको उत्पत्ति गरेको हो भने उसले एकैपल्ट गर्यो कि क्रमैसँग गर्यो भन्ने प्रश्न उठ्छ। फेरि एकैपल्ट गरेको त होइन, किनभने यहाँ क्रमैसँग भइरहेको हुन्छ। पहिला बिउ रोप्यो, बिउबाट बिरुवा आउँछ, बिरुवाबाट हाँगाबिङ्गा हुन्छ, त्यहाँबाट ऋतु कुन बन्छ, त्यहाँबाट फुल फुल्छ अनि फल फल्छ। यसरी क्रमैसँग आइरहेको देख्छ हामीले त, झट्टै आएको त देखिँदैन। हरेक कुराको उत्पत्ति क्रमैसँग भइरहेको देखिन्छ होइन। ती ईश्वर परमेश्वरहरूले चाहिँ क्रमैसँग गरेका हुन् भनेर भन्ने हो भने उसले क्रमैसँग गर्नुपर्ने कारण के? उसँग एकैपल्ट उत्पत्ति गर्ने शक्ति नभएर क्रमैसँग गरेको हो कि या के कारणले उसले क्रमैसँग गर्न बाध्यता भयो त? कि ऊ पनि कसैको अधीनमा छ भन्ने कुराहरू, सो मेनी क्वेसन्स। त्यसकारण भगवान बुद्धको सम्यक मार्गमा उत्पत्ति गर्नेले उत्पत्ति गरिएको जे जति पनि छन् ती सबै अविनाशी छैनन्, अनित्य छन्, नश्वर छन् भने त्यसलाई उत्पत्ति गराउने पनि त्यस्तै हुनुपर्छ अरे। एकदम साइन्टिफिक कुरा हो यो, वैज्ञानिकले स्वीकार गर्ने कुरा हो यो। अझै म त यहाँ यो पनि भन्न चाहन्छु कि यदि चाहे तपाईँलाई त्यसलाई आत्मा भन्नुहोस्, चाहे तपाईँलाई त्यसलाई जे भन्नुहोस्, हाम्रो शरीरमा कुनै एउटा अविनाशी चिज छ, त्यो फुत्त यहाँबाट निस्केर अर्को जन्म लिन्छ भन्ने हो भने त्यो पनि असम्भवै छ। अविनाशी भएको चिज त त्यो त परिवर्तन हुँदैन, त्यो छाडिएको हुँदैन, बदलिने खालको हुँदैन भने नबदलिने कुरो उसले यहाँबाट निस्किने काम कसरी गर्छ? काम फङ्सन कसरी हुन्छ त्यसको? त्यहाँ त पहिला अचलबाट चलमा जानु पऱ्यो नि। पहिलाकै अवस्थामा रहिरहने हो भने त त्यसले त जन्म लिए कि हुँदैन। त्यस कारण अर्को चोला कसरी हुन्छ त? त्यसो अविनाशी कुरोले अर्को चोला कसरी हुन्छ? त्यो सम्भव छैन। सम्भव त त्यहाँ छ जहाँ अनित्य छ, जहाँ बदलिने स्वभावको छ, त्यहाँ मात्रै फङ्सन हुन्छ, क्रियाशील हुन्छ भन्ने कुराहरू चाहिँ यसरी भगवानको सम्यक मार्गमा चाहिँ यसरी लिएको छ। अब यी विकास उत्पत्तिको विकास गर्ने चारवटा कारणबाट जब उत्पत्ति हुन्छ तिनीहरू फेरि रहिरहने अवस्था पनि हुँदैन। उत्पत्ति हुनसाथ विनाश हुनेतर्फ लागिरहन्छ। यदि उत्पत्ति भएर पनि त्यो फेरि विनाश नभइकन केही क्षणको लागि रहिरहने हो भने अनि त्यसले उत्पत्ति गर्ने कारण त्यहाँ के आवश्यक रह्यो त? उसो आवश्यक रहँदैन होइन। तसर्थ जति पनि हेतु प्रत्ययबाट उत्पत्ति भइरहेका छन् त्यो एक क्षण पनि नरहेर विनाश हुनेतर्फ लागिसकेको हुन्छ। उत्पत्ति भइरहेको नि विनाश भइरहेको अवस्था भनेर पनि एक किसिमले बुझ्नुपर्ने हुन्छ। उत्पत्ति भइरहेको, विनाश भइरहेको, रहेर पनि विनाश भइरहेको, उत्पत्ति भएर पनि विनाश भइरहेको, यसरी बुझ्नुपर्ने हुन्छ। एवं प्रकारले यसको निचोड के हो त भन्दाखेरि जति पनि बनेका वा बनाइएका छन् हरेक कुराहरू चाहिँ अनित्य छन्, क्षणिक छन्, नश्वर छन् भनेर यो सच्चाइ बुझ्न पर्यो। यो बुझेपछि के फाइदा हुन्छ त हामीलाई भने यो बुझेपछि
हरेक विषयवस्तुप्रति आसक्ति आउँदैन। जब त्यो नासिने कुरो छ भन्ने कुरा चाल पाइसकेपछि तपाईँ त्यसप्रति आसक्ति आउँदैन। त भुइँचालो आयो भने घर पक्कै भत्किन्छ भन्ने, भुइँचालो अब आउनेवाला छ भन्ने कुरा थाहा पाइसकेपछि तपाईँको जसुकै राम्रो घर भए पनि त्यो घरदेखि, त्यो घरप्रति तपाईँको आसक्ति आउँदैन। त्यस्तै हरेक चिज चाहिँ नासिने खालको छ भनेर बुझिसकेपछि त्यसप्रति आउने आसक्तिहरू चाहिँ तुरन्तै कमजोर हुँदै जान्छन्। जब आसक्ति कमजोर हुन साथै त्यो आसक्तिबाट आउने परिणाम, दुष्परिणाम पनि हटेर जान्छ। त्यसकारण अनित्य भावना गर्नुपर्छ अरे। ओम प्रकारले अनि अब यस्तै गरेर जसरी यो भित्रका इन्द्रियहरू अनित्य छन्, नश्वर छन्, नासिने स्वभावका छन्, बदलिँदो स्वभावको छ, त्यसै गरी बाहिरका संस्कार धर्महरू पनि भनेको संसर्ग भएका रूप, शब्द, गन्ध आदिहरू, यस्ता विषयहरू पनि अनित्य छ भनेर पुष्टि हुन्छ। तब भित्रको इन्द्रियहरू अनित्य छ भनेर पुष्टि भइसक्यो भने बाहिरका इन्द्रियहरूले देख्ने हो नि त। आँखा इन्द्रियले रूप देख्छ, कानले शब्द, यिनीहरू पनि अनित्य नै छन् भनेर सिद्ध हुन्छ। किनकि चार महाभूत र चार भौतानी, चार महाभूत भने के हो? जल, अग्नि, वायु, पृथ्वी। भौतानी भनेको रूप, गन्ध, रस, स्पर्श। यी आठवटा कुरा पनि क्षणिक छन्, अनित्य छन्, नश्वर छन्, हैन? कसरी भन्दाखेरि जस्तो पानी पनि क्षणिक छ, किनकि त्यसले त्यो काम गरिएको हुन्छ, फङ्सन भइरहेको हुन्छ। पानीले चाहिँ के गर्छ, हैन? पानी आफै बिस्तारै सुक्दै जाने पनि हुन्छ, कहिलेकाहीँ फैलिने जाने पनि हुन्छ। त्यो अनित्य भएर नै त्यो हुन सकेको हो। यदि पानी नित्य हुने हो भने यो काम गर्न सक्दैन, उसले सुक्ने काम, फैलिने काम गर्न सक्दैन। त्यो अनित्य भएर नै त्यस्तो भइरहेको हुन्छ त्यहाँ। त्यस्तै वायु, हावा, त्यो फेरि चलायमान छ, त्यो पनि अनित्य भएरै त्यो चाहिँ चलायमान भएको हो, हैन? त्यो कहिले फैलिन्छ, कहिले कता मिसिन्छ आदि। त्यो माटो, पृथ्वी तत्त्व भनौँ, यसमा पनि फैलावट पनि हुन्छ, कहिले त्यसमा घटपट भइरहेको हुन्छ। त्यो सबै अनित्य भएर भएको हो। यदि तिनीहरू अविनाशी हो भने यस्तो घटना हुन सक्दैन त्यहाँ। त्यसकारण अब यिनीहरू सबै एक आपसमा संसर्गमा आउन साथै यिनीहरूको रूपहरू फरक भएर जान्छ, हैन? अनि फेरि परिवर्तित हुने पनि गर्छ। कसरी भन्दाखेरि मान्छेको कर्मले कोही मान्छे ठुला हुन्छन्, कोहीको बल एकदम बलशाली हुन्छन्, कोहीको बल हैन कम हुन्छ, आदि कुराहरू। यो सबै परिवर्तनशील भएरै भएको। त्यस्तै वर्ण, रङहरू, गन्ध, वासनाहरू अनि स्वादहरू, छामेर थाहा पाउने स्पर्शहरू पनि क्षणिकै छन्, नासिने खालका छन्, बदलिने खालकै छन्,
हैन। जस्तो आगोको कुरा गर्ने हो भने आगो स्वयं एक्लै टिक्न गाह्रो हुन्छ, त्यो अरूको भर पर्छ। कहिले दाउराको भर पर्नु पर्यो, कहिले ग्यासको भर पर्नु पर्यो, यसरी अरूको भर परेर आगो टिकेको हुन्छ। शब्द पनि त्यस्तै हो, उच्चारण गर्ने आवाजहरू छ नि, यी शब्दहरू पनि अनित्य छन्। किनकि यो शब्द उत्पन्न गर्ने कारणले यसलाई कहिले ठुल्ठुलो भएर फैलाउँछ, कहिले कमजोर बनाउँछ। यो सबै अनित्य भएरै भएको हो भनेर बुझ्नु पर्यो। अब फेरि कसैले भने यिनीहरू अनित्य त हो तर क्षणिक चाहिँ होइन है, कमसेकम केही समयलाई त यो रहन्छ नि त, क्षणक्षणै बित्ने चाहिँ होइन है, अलिकति भए पनि समय चाहिँ रहन्छ भनेर यदि भन्ने हो भने, उसो भए यिनीहरू अनित्य हुँदाहुँदै पनि क्षणिक चाहिँ होइन भनेर भन्दछौ भने अनि तिमी आफैले अनि यो किन चाहिँ क्षणिक होइन त भनेर प्रश्न सोधिन्छ। फेरि उनीहरू उत्तर दिन्छ किनकि यो क्षणमै बिग्रिहाल्दैन, अलिकति समय त रहन्छ नि त भनेर यदि तिमीले उत्तर दिन्छौ भने उसो भए तिमीले क्षणमै नासिने खालको हैन बत्ती भयो, यिनी बत्तीहरूले चाहिँ फेरि यिनीहरूले बत्ती आकाशबाट चम्किने बिजुली भयो, यिनीहरूले चाहिँ फेरि उनीहरूलाई क्षणिक पनि भन्छन्। फेरि तिनीहरू पनि क्षणिक नभएको हुन जान्छ। यदि तिमीले भनेको अनुसार त्यो भनाइले मान्ने हो भने बालेको बत्ती आकाशबाट चम्केको बिजुलीहरू पनि क्षणिक नभएको हुन जान्छ, किनकि तिनीहरू पनि एक क्षण त रहेको देखिन्छ, रहेको जस्तो भान हुन्छ हामीलाई, रहेको त हुँदैन, त्यो भान हुन्छ। त्यसकारण यी युक्ति सङ्गतहरू, यी प्रमाणहरू प्रस्तुत गरेर हामीले भात खाने थाल, पानी खाने लोटा, हामी सुत्ने खाट, हामीले ओढ्ने ओछ्याउने डस्नाहरू, हामीले दाँत मार्ने ब्रसहरू सबै अनित्य छन्, सबै क्षणमा बदलिरहेका हुन्छन्। हामीले मेकअप गर्ने चिजबिजहरू, कपाल कोर्ने काइयोहरू, लाउने जुत्ताहरू, लालीदेखि लिएर हैन सुटहरू जे जति छन् यी सबै पनि अनित्य छन्, सकिने खालका छन्, नासिएर जाने खालका छन्, थोत्रिने खालका छन्। तिनीहरू एकनाश भएर कहिले पनि रहँदैन, नरहे तापनि हाम्रो अविद्याले गर्दाखेरि एकनाश भएर रहिरहन पर्छ भनेर हामी विभिन्न बहाना गर्छौँ। त्यसलाई एकनाश राख्न पनि खोज्छौँ, धोएर हुन्छ कि लुगाहरू इस्त्री लगाएर हुन्छ कि गहनाहरूलाई फेरि लगाएर सरसफाइ गरेर हुन्छ कि हामी एकनाशकै रूपमा राख्ने कोसिस गर्छौँ, तर त्यो हुँदैन, फेल खाइरहेको हुन्छ। तसर्थ हो यहाँसम्म चाहिँ हरेक विषयवस्तु, चाहे त्यो बाहिरी विषयवस्तु होस्, चाहे त्यो भित्री विषयवस्तु होस्, चाहे त्यो आफै प्रकृतिबाट बनेको होस्, चाहे त्यो मान्छेले बनाएको होस् वा कुनै प्राणीले बनाएको होस्, ती सबै अनित्य छन्, क्षणिक छन्, नासिने खालका छन्। एक दिन ती कुराले तपाईँलाई धोका दिएरै छोड्छ। कहिले जब त्यो टुङ्गिने बेला आउँछ नि, त्यति बेला उसले तपाईँलाई धोका दिन्छ। त्यसैले ती कुराहरू भरपर्दा कुराहरू होइनन्। जुन कुरालाई तपाईँले चाहिँ सर्वस्व ठानेर सारा मानव चलालाई समर्पित भएर त्यसमा लाग्नु भएको छ, तर तपाईँलाई लागेको छ त्यहाँ हुँदैन भन्ने कुराहरू हामीले बुझ्यौँ। अब आज हामी महायान सूत्र अलङ्कारलाई यहीँ नै विश्राम दिएर अब हामी कर्म हेतु फलका केही कुराहरू यहाँ उठान गर्नेछौँ। कुमार दिव्य रत्नको घटना। कुमार दिव्य रत्न नाम गरेको एकजना व्यक्तिको कुराहरू छ यहाँ। शास्त्र सक्य भने भगवान कुनै बेला
श्रावस्तीमा विराजमान हुनुभएको थियो र त्यस श्रावस्ती नगरमा एकजना गृहपति लाई पुत्र प्राप्त भयो, उसको एउटा चाहिँ छोरा जन्मिएछ। जब त्यो बच्चाको जन्म भयो, आकाशबाट सप्तरत्नको वर्षा भयो भनिन्छ र ती सप्तरत्नको वर्षा भएर सारा घर पुरै रत्नै रत्नले भरियो। त्यस कारणले त्यो बच्चाको नाम पनि कुमार दिव्य रत्न भनेर राखियो। दिव्य रत्न राखिएको रहेछ। जब त्यो बालकको उमेर बढेर उनी ठुलो हुँदै गए, उनले एकदमै उनको आफ्नो पढाइमा उनी एकदमै उत्कृष्ट थिए, पढाइमा अब्बल थिए उनी र शिल्प कलाहरूमा पनि एकदमै अब्बलै थिए उनीसँग अरूले प्रतिस्पर्धा गर्न गाह्रै हुन्थ्यो। अतुलनीय व्यक्ति नै थिए उनी। पछि उनीले भगवान शाक्यमुनिको दर्शन पाएर आफ्नो घरबाट छोडेर उनी भिक्षु बन्दछन्। भिक्षु बनेर राम्रैसँग यस सम्यक मार्गमा मेहनत अभ्यास साधना गरेर उनी अरहत बन्दछन्। अरहत फललाई साक्षात्कार गरिसकेपछि अनि त्यहाँ एउटा सबै व्यक्तिहरूमा एउटा चाहिँ कौतुलता छायो कि यी व्यक्ति कस्ता थिए। जन्मदाखेरि रत्नको वर्ष भयो, अहिले आएर चाहिँ भगवानको दर्शन पाएर यिनी चाहिँ सम्यक मार्गमा लागेको मात्रै होइन, अभ्यास साधना गरेर मेहनत गरेर यिनी अहिले अरहत पनि भएका छन् भन्ने एउटा कौतूहल त यिनले पूर्व जन्ममा के काम गरेछन् भनेर यो प्रश्नहरू धेरैको मनमा खुल्दुली आएकोले अनि भगवानको सेवक आनन्द भिक्षुले यी दिव्य रत्न नाम गरेका यी व्यक्ति के कारणले पूर्व जन्ममा के कर्म हेतु गरेर अहिले यो जन्ममा यी घटनाहरू भएका हुन् त, भगवानले आज्ञा होस् भनेर भगवानलाई विनती गरे। अनि भगवान शाक्यमुनिले आज्ञा भयो। उहिले धेरै समय पहिल्यै यस लोक धातुमा कनक मुनि नाम गरेका भगवान बुद्धको आगमन भएको रहेछ। कनक मुनि नाम गरेका भगवान बुद्धको आगमन भएको थियो र ती कनक मुनि बुद्ध र उनका आफ्ना शिष्य भिक्षु सङ्घ सहितलाई यी दिव्य रत्न भन्ने पहिलो जुनीको अवस्थाका व्यक्तिले आफ्नो घरमा कनक मुनि भगवान बुद्धलाई धेरै व्यक्तिहरूले आफ्नो घरमा आमन्त्रण गरेको देखेर यो कुमार दिव्य रत्नले पनि त्यो देखेर अनि भगवान बुद्धलाई मेरो घरमा पनि बोलाउनु पाए हुन्थ्यो भन्ने एउटा मनसा आयो। यस्तो एउटा मन जागेछ। तर उनी दुखी थिए, दरिद्र थिए, गरिब थिए। उनले बुद्धलाई आफ्नो घरमा निम्तो दिन यति सजिलो थिएन। उनको मनमा श्रद्धा त उनको मनमा भगवान बुद्ध प्रति श्रद्धा त थियो त, तर सम्पत्ति त्यति थिएन। अनि उनले के गरेछन् भन्दाखेरि मैले पूर्व जन्ममा दान पुण्य राम्रोसँग नगरेकोलाई, अरूलाई मद्दत सहयोग नदिएकोले अहिले यो जुनीमा यस्तो चाहिँ दुखी गरिबी भएर चाहिँ रहनु पर्यो। यदि यो जुनीमा पनि मैले त्यस्तो काम गरिनँ भने मेरो भविष्य त अँध्यारै हुनेछ। त्यसैले यो जुनीमा कुनै न कुनै हालतमा पुण्यको बिउ रोपेर छोड्छु भन्ने साहस जगाएर सेता सेता दक्षिण ढुङ्गाहरू राम्रो ढुङ्गा जम्मा पारेछन्। दक्षिण ढुङ्गा सफा छ, सेता सेता दक्षिण ढुङ्गाहरू जम्मा गरेर त्यसलाई राम्रो आकारहरू बनाएर एक एक औँजूले लिएर भिक्षुहरूले एक एक औँजूले ती ढुङ्गाहरू दान गरेछन्। हेर्नुहोस् त, पुण्य कमाउनलाई धन सम्झै जान्छ भने पनि छैन। दक्षिण ढुङ्गालाई स्वचित्त भएर एक एक औँजूले ती भगवान बुद्ध कनक मुनि सहित उहाँका परिषद अन्य भिक्षुहरूलाई समेत
एक एक औँजोली त्यो ढुङ्गा चाहिँ दान गरेर उनले प्रार्थना गरेछन्। त्यो प्रार्थना गरेको अहिले आएर यी व्यक्ति त्यो ढुङ्गो चढाएको कारणले यिनी जन्मँदै रत्नको वर्ष भएर गयो हैन। र उनले 91 कल्पसम्म यी सुख भोग गरेर बसे। उनले 91 कल्पसम्म त्यो जब एक एक औँजोले ढुङ्गा चढाएको कारणले त्यो पुण्य त्यति प्राप्त भएछ कि उनले 91 कल्पसम्म यसरी चाहिँ संसारिक सुख भोग गर्दै आए हैन। उनको पुण्य धन्य बढ्दै गयो। उनीसँग अनेकौं रत्नहरू थिए, लाउने वस्त्रहरूको अभाव थिएन, खाद्य पदार्थ पेय पदार्थको अभाव कहिले पनि भएन। कहिलेसम्म? 91 कल्पसम्म उनले आँटेकै त्यहाँ पुगिहाल्थ्यो, धेरै मेहनत गर्नु पर्दैन, आँटेकै पुगिहाल्थ्यो। त्यसकारण त्यति बेला उनले सुचित्त भएर चाहिँ श्रद्धा चित्त उत्पन्न गरेर भगवानलाई त्यो दलछिन ढुङ्गा चढाएको पुण्यले आज उनले मसँग भेटेका छन्। भेटेनन् मात्रै, मेरो सम्यक मार्गमा लागेर अभ्यास साधना गर्न मेहनत खर्चेर अहिले उनी अरहतसम्म भएका छन् भनेर भगवानले आज्ञा भयो। र यो घटनाले के बताउँछ भन्दाखेरि चाहिँ बुद्ध धर्म सङ्घप्रति गरेको आदर, सम्मान, सत्कार प्रति हाम्रो चाहिँ स्वच्छ भावनाले, प्रसन्न चित्तले चाहिँ अनुमोदना राम्रो भएछ है, राम्रो गरेछन् है भनेर डाहा नगरिकन, ईर्ष्या नगरिकन अनुमोदना गर्न सक्यो भनेदेखि यस्ता फलहरू पाइन्छ। त्यसकारण भले हामीसँग दिने चिज बिजहरू नहोला, नभए तापनि हाम्रो मन त छ नि हामीसँग। यो मन चाहिँ हर हमेसा दानको पक्षमै उभिनुपर्छ, दान दिने पक्षमै उभिनुपर्छ, उभ्याउनुपर्छ। यसले तपाईको ठुलो मद्दत गर्छ। मद्दत दिने भने ब्याङ्क नि पक्का ब्याङ्क भनेको यो दान हो। दुखी असहायलाई सहयोग गरेपछि त्यसको बदलामा यता आफूले सहयोग पाइहाल्छ। यो एउटा ब्याङ्क नै हो यो। त्यसकारण अहिले तपाईले अरूलाई सहयोग गरेको तपाई आफ्नै सहयोग गरेको हो, त्यो आफूले सहयोग गरेको हुनेछ हैन। त्यसै अरूले मैले अरूले सहयोग गरेँ मबाट के धन सम्पत्ति घटेर जानुभयो भनेर सोच्नु जरुरी छैन। अरूले दिएको सहयोग नै त्यो आफैको लागि सहयोग हो थियो। यो कुरा प्रश्न छ हैन। त्यसरी तपाईले ब्याङ्कमा पैसा राख्नुहुन्छ, ब्याङ्करहरूले त्यो पैसा प्रयोग गर्छ, तपाईको मनमा त त्यो मन दुख्दैन नि त। ए मेरो पैसा ब्याङ्कले खर्च गर्यो भनेर त मनमा आउँदैन नि त। कि तपाईँ जान्नुहुन्छ कि भोलि गएर मलाई केही पैसा बढी आउँछ भने थाहा छ नि त। त्यस्तै दान पुण्य गरेको पनि त्यही हो, आफ्नै लागि हुने हो, थियो आफ्नै सहयोगको लागि दिएको हुनेछ भन्ने कुरा प्रष्ट छ। त्यसकारण कन्जुसै व्यक्ति भएर, कन्जुसै भएर यस्ता महान दुर्लभ मनुष्य चलालिएका हातबाट केही दान नदिकन हामी मर्नु पर्यो भने त्यो ठुलो घाटा हुनेछ। यस महान हातबाट हामीले कसरी केही दिन सक्यो भनेदेखि यी हातहरू महान हुन्छन्, महानको पनि बढी महान हुन्छन्। यसले हाम्रो यो शरीरलाई सदुपयोग गरेको हुनेछ। यी हातहरू जन्मदिन त्यहाँ आमा बुवा पनि धन्यवादका पात्र हुनेछन्। उनीहरूको कारण यी हातहरू उत्पन्न भएर चाहिँ यी हातहरूले अरूलाई सेवा दिँदैछ। कति महान त। तर यी महान त ती कन्जुसीहरूले पाउँदैनन्। जसुकै धनी भए पनि ती कन्जुसी छ भने त्यो प्रेत नै हो, जिउँदै प्रेत हुन्छ। मरेपछि त प्रेत हुने नै पक्की छ। यो कुरा बुझेर हामीले कन्जुसी छोडेर जानुपर्छ। अरूले गरेको दान पुण्यमा ईर्ष्या डाहा गर्नु हुँदैन, त्यसलाई राम्रो भनेर ठान्नुपर्छ हैन। यसरी बुझौँ। हस्त यति भन्दै आजको धम्मदेशनालाई यहीँ विश्राम दिन चाहन्छु। यसरी धम्मदेशना गरेर प्राप्त भएको पुण्यले अनि यस महामारी रोग कोरोनाबाट शीघ्र स्वस्थ लाभ होस् भनेर पनि भन्न चाहिँ
धम्म मित्रहरूले यदि कसै तपाईँहरूले धोमङ पाठ गर्नुभएको छ भने मैले धोमङ एकपल्ट पाठ गरेँ, दुईपल्ट पाठ गरेँ, आफूले सकेको कतिपय गरिनु भएको छ। त्यो पाठ गरिसकेपछि सबैको नाम र एउटा फोटोसहित पाठ गरिएको फोटोसहित मलाई मेरो फेसबुकको मेसेन्जरमा पठाइदिनु हुन विनम्र अनुरोध गर्दछु। हस्त यदि पनि पुण्य परिणाम गरौँ। सोनम दिए थम्जे शिवा ङे थम्ने ङे बे डाना फम्जे केगा नाचे बालों ठुबाई सिपे छोले डोवा ढोलो वराई शो।